च्यानल का नया नया अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साझेलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनुहुन अनुरोध छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई यस ग्लोबल सन्जय च्यानलमा स्वागत छ। साथीहरू, नेपाली युवाहरू रोजगारीको सिलसिलामा विश्वको विभिन्न देशहरू जाने गरेका छन् र विकसित मुलुक जस्तै कि अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत युके र अन्य विकसित मुलुक पनि जाने गरेका छन् भने धेरै युवाहरू खाडी मुलुक जस्तै कि अरब, कतार, मलेसिया, दुबई र केही एसियाका विकसित मुलुक जापान, कोरिया पनि जाने गरेका छन्। आज यही सन्दर्भलाई समेटेर मैले यो भिडियो बनाएको छु र खाडी गएका युवाहरू, जापान गएका युवाहरू, कोरिया गएका युवाहरूको के कस्तो योगदान रहेको छ राष्ट्र निर्माणमा र एकदमै धेरै विकसित मुलुकहरू जस्तै अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके गएका युवाहरूको के कस्तो योगदान रहेको छ र नेपाल र नेपाल सरकारले खाडी गएका युवाहरू जस्तै कि अरब, कतार, मलेसिया लगायत जापान, कोरिया गएका युवाहरूलाई धेरै सम्मान र इज्जत किन दिनुपर्छ त्यसको बारेमा चर्चा गर्नेछु। साथीहरू, हाम्रो नेपाली समाजमा के छ भने कसैको छोराछोरी अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके गएको छ भने आफ्नो गाउँघरमा समाजमा निकै शिर ठाडो हुने गरेको छन् र बाबुआमाले मेरो छोरा फलानु ठाउँमा गएको छ, जस्तै कि अमेरिकामा छ, अस्ट्रेलियामा छ, युकेमा छ भन्ने गरेका छन्। जबकि कुनै एउटा नेपाली युवा अरब, कतार, मलेसिया गएको खण्डमा बाबुआमालाई सोद्धाखेरि कहाँ गएका छन् तपाईँका छोराछोरी भन्दाखेरि फलानु ठाउँ गएको छ भन्दाखेरि अलिकति जुन छ गर्वको साथ बोल्न सक्ने वातावरण नभएको अवस्था छ नेपालमा। यसमा खाडी मुलुक गएका युवाहरूको र युवाहरूका मातापिताको पनि कुनै दोष छैन। यो नेपाली समाजको जुन एउटा सोच छ, जुन विचार छ, त्यो नै दोषी हो। अब म केही डिफरेन्स अथवा अन्तर भन्छु अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके गएका युवाहरू र खाडी मुलुक र जापान, कोरिया गएका युवाहरूको जुन इन्कम छ र त्यो इन्कम कसरी राष्ट्र निर्माणमा सहयोग पुगेको छ। साथीहरू, कुनै एउटा नेपाली युवा अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके जस्ता विकसित मुलुक गएको खण्डमा उनीहरूलाई त्यहाँ पिआरको व्यवस्था हुन्छ। स्पेसली अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युकेमा एकचोटि स्टुडेन्ट भएर गइसकेपछि त्यो सो स्टुडेन्ट पुनः नेपाल फर्किने सम्भावना एकदमै न्यून हुन्छ। एकदमै कम पर्सेन्टेजमा केही युवाहरू फर्के पनि जानकारी छ, एक्सेप्सनल केसमा। तर मेजोरिटी अफ युथ जो एकचोटि माइग्रेट गर्छ स्टुडेन्ट भएर अथवा पिआर भएर गइसकेपछि नेपालबाट उतै स्थायी रूपमा बसोबास गर्ने वातावरण बनाउँछ र आफूले कमाएको पैसा जति पनि इन्कम छ सबै ती विकसित मुलुकमै इन्भेस्ट गरिरहेको हुन्छन्। जस्तै एउटा नेपाली युवा अमेरिका गइसकेपछि सो नेपाली युवा अमेरिकामै रमने गर्छ र अमेरिकामै घर खरिद गर्ने, अमेरिकामै बिजनेस व्यवसाय गर्ने, जागिर खाने लगायत विभिन्न गतिविधि गरेर अमेरिकाकै डेभलपमेन्टमा आफ्नो योगदान पुर्याइरहेको हुन्छ र यो अमेरिका नभएर पनि डेभलप कन्ट्रीको सिनारियोमा सेम छ, जस्तै कि क्यानाडा, अस्ट्रेलिया, युके गइसकेको युवाहरूले पनि उहीँ बस्न रुचाउँछन् किनभने त्यहाँको सरकारले स्टुडेन्ट भएर आइसकेपछि अथवा डाइरेक्ट पिआर भएर आइसकेपछि त्यहाँ बस्ने वातावरण
मिलाएको छ र स्टुडेन्ट भएर गइसकेपछि पनि पिआर को सुविधा दिएको हुन्छ सरकारले एकचोटि अध्ययन सकिसकेपछि दुई चार वर्षको एक्सपिरियन्स भइसकेपछि ल्याङ्ग्वेज रिक्वायरमेन्ट को परीक्षा दिइसकेपछि सजिलै पिआर एप्लाई गर्न पाइन्छ र पछि आफ्नो फ्यामिली आफ्नो वाइफलाई पनि स्पोन्सर गर्न पाउँछ र त्यस्तो नेपाली युवाहरू सो कन्ट्रीकै विकासमा योगदान पुर्याइरहेको हुन्छ तर अर्कोतिर के छ भने खाडी मुलुक गएका नेपाली युवाहरू जस्तै कि अरब कतार मलेसिया लगायत दुबई र केही विकसित मुलुक जस्तै कि जापान र कोरिया गएका नेपाली युवाहरूको को केसमा यो फरक छ साथीहरू किनभने जो नेपाली युवाहरू अरब कतार मलेसिया जानुहुन्छ अथवा जापान जानुहुन्छ कोरिया जानुहुन्छ त्यहाँको गभर्मेन्टको पोलिसी त्यो देशको पोलिसी त्यहाँ रेसिडेन्सी पर्मिट त्यति सजिलो छैन त्यहाँ आफ्नो परिवार लिएर बस्ने वातावरण छैन किनभने पर्मानेन्ट रेसिडेन्सीको सुविधा छैन त्यहाँ र पाँच वर्ष दसैँ वर्ष काम गरे पनि नेपाली युवाहरू घर फर्किने आफ्नो स्वदेशमै केही गर्छु भन्ने सोच र विचारको साथ त्यहाँ काम गरिरहेको हुन्छ र आफूले कमाएको सम्पूर्ण पैसा जुन छ नेपाल पठाइरहेको हुन्छ आफ्नो मात्र नभएर पनि आफ्नो बाबु आमाको आफ्नो दाजुभाइ दिदीबहिनी सम्पूर्ण आफ्नो परिवारकै विकास भइरहेको हुन्छ जीवन उक्सिएको हुन्छ र नेपालले रेमिट्यान्स प्राप्त गरिरहेको हुन्छ अहिले नेपालको जुन इकोनोमी छ सिङ्गो इकोनोमीमा रेमिट्यान्सको एउटा ठुलो मेजर रोल छ यदि रेमिट्यान्स नभित्रिने हो भने अरब कतार मलेसिया दुबई जापान कोरिया जस्ता मुलुकबाट नेपाल सकिन एक दिन पनि लाग्दैन अहिले जुन कन्डिसनमा छ जेनतेन चलेको छ त्यो रेमिट्यान्सबाट चलेको हो यो सबैलाई जानकारी भएकै कुरा हो र पनि खाडी गएका युवाहरूले त्यस्तो सम्मान पाउँदैनन् जस्तो कि एउटा अमेरिका क्यानाडा युके अस्ट्रेलिया गएका युवाहरूले पाउँछ तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि शिर ठाडो भएर गर्व भएर म अमेरिका बस्छु भन्ने वातावरण छ तर सोच्नुपर्ने कुरा के छ भने देश कसले बनायो त देश त्यही खाडी गएको युवाले बनाएको हो र अब विकसित मुलुक जस्तै कि जापान कोरिया जाने युवाहरूले बनाइरहेको छ किनभने उनीहरूले त्यो पैसा जुन देशमा काम गरिरहेको छ त्यो देशमा सकिएको छैन त्यो पैसा नेपाल फर्किएको छ जुन परिश्रम गरेर जुन कमाएको पैसा छ त्यो स्वदेश फर्केको छ र स्वदेश फर्केर आफ्नो परिवारको जीवन उक्सेको छ साथमा सिङ्गो राष्ट्रको विकास भइरहेको छ भने नेपालले र नेपालीले पनि खाडी गएका युवाहरूलाई जापान कोरिया गएका युवाहरूलाई विशेष सम्मान दिनुपर्छ र म फलानो ठाउँमा मलेसियामा काम गर्छु म कतारमा काम गर्छु दुबईमा काम गर्छु कोरियामा काम गर्छु भन्दाखेरि त्यो प्रकारको सम्मान र इज्जत पाउने वातावरण बनाउनु पर्छ किनभने राष्ट्र निर्माणमा खाडी गएका युवाहरूको ठुलो योगदान छ र उनीहरूले नै देश विकास गरेको छ रेमिट्यान्सको मार्फत देश चलेको छ र देश चलाउने मुख्य जिम्मेवारी त्यही खाडी गएका युवाहरूले लिएको हो साथीहरू मैले यो भन्नुको अर्थ यो होइन कि अमेरिका क्यानाडा युके अस्ट्रेलिया लगायत विकसित मुलुक गएका युवाहरूको राष्ट्र निर्माणमा कुनै पनि योगदान छैन तर फेरि तुलनात्मक रूपमा खाडी गएका युवाहरूको ठुलो भूमिका छ ठुलो सहयोग छ र विकसित मुलुक गएका युवाहरूले पनि विभिन्न प्रोग्रामहरू इभेन्टहरूमा डोनेसन गर्ने गर्छन् नगरेका होइनन् तर जुन सहयोग र जुन रेमिट्यान्स खाडी मुलुक गएका युवाहरूबाट प्राप्त भएको छ राष्ट्रलाई सो विकसित मुलुक गएका युवाहरूले त्यो तुलनामा योगदान पुर्याउन सकेको छैन हस्त साथीहरू भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस् थ्याङ्क फर वाचिङ दिस भिडियो